हेलो गाइस, हामी चाहिँ अब ब्रान्चिङ जान लाग्यो होइन, थ्याङ्कसिङको लागि. सो गाइज, हामी चाहिँ आइपुग्यो होइन हाम्रो एयरबिएनबीमा. एयरबिएनबी चाहिँ सानो रहेछ तर एकदम कोजी छ होइन. हाई, मेरो नाम तनुजा हो. ए, तनुजा होइन, तनुजा हो. चियर. हाई, मेरो नाम कुशल हो. हाई, मेरो नाम चाहिँ निकेश हो. हाई, मेरो नाम चाहिँ हिमालय. यता पो हो हिमालय. हाई, मेरो नाम चाहिँ बुनु, नेपालमा यहाँ चाहिँ अब चाहिँ हाम्रो बारबेक्यूको तयारी हुँदैछ होइन. पर्क छ हामीसँग, चिकन छ, मस्त पोलेर आज रमाइलो गर्नुपर्छ. होइन दाइ, बबाल बबाल, यहाँ के हुँदैछ? चिया बनाउँदै छ. चिया चिसो छ नि त बाहिर. फ्रेन्च फ्राइज. फ्रेन्च फ्राइज. Thank you. कस्तो भयो चाहिँ? नेक्स्ट लेभल. सो गुड मर्निङ गाइस, आज रमाइलो भयो होइन. अब आज चाहिँ हामी हल्का लेकतिर घुम्नु जानु लागेको. अब जिन्दगी सरर मोटर गाडीमा लागी, सरर मोटर गाडीमा तिमीले देखी जान्छ, जुनेले बुझी जान्छ. हामी चाहिँ अहिले सनसाइन बिच छौँ होइन. हावा लगाइरहेछ, चिसो छ. Thank you.
गाइस मुझे घर पूरे पर लगे हुए थे इसलिए के बक्छ दैया चिया पाक्दै छ या मोमो भुट्दै छ हामीले र यहाँ चिया उसिन्दै छ हामीले सही हो है उसिनेको चिया भुटेको मोमो मस्त छोडाएर खानु पर्छ हो अहिले मस्त छोडाएर खानु पर्छ गुड मर्निङ गाइस अब चाहिँ हामी अड्किन लाग्यो हैन गाडीमा सामानहरु हालियो अब बिस्तारै निस्किनु पर्छ आज वेदर चिसो रहेछ बाटोमा हल्का हिउँ पर्ने देखाइरहेछ हैन तर ठिकै छ रमाइलो भयो तिन दिनको प्रान्सन यात्रा अब चाहिँ हामी लन्च गरेर टक्क अब निस्किँदैछौँ अब त्यही हो अब दुई घन्टा जति छ मेरो अलमोस्ट त्यहाँ गाना नेपाल गा